नमस्कार, म सुन्दर पोखरेल। यहाँहरूमा आज सोसियल इन्फ्लुएन्सिङ मार्केटिङको बारेमा केही कुराहरू लिएर आएको छु। मलाई पनि लाग्थ्यो यो सोसियल भन्ने कुरा के हो भन्ने कुरा बुझ्दै गर्दा मलाई एकजना मेरो अपलाइनर नवराज सुवेदी सरले यसको बारेमा धेरै कुराहरू गर्नुभयो, तर सुरुवातमा मलाई यसको बारेमा कुनै विश्वास लागेन र विश्वास नलाग्दा नलाग्दै म यसमा जोइन भएँ। साथीहरू, जब जोइन भइयो, जोइन भएपछि सोसियलको बारेमा केही जान्ने बुझ्ने त्यस सम्बन्धी विभिन्न भिडियोहरू युट्युबहरूको बारेमा हेर्न थालेँ। हेर्दै जाँदा यो पक्कै पनि राम्रै एउटा मार्केटिङ सिस्टम रहेछ, कम्पनी रहेछ भन्ने मैले बुझेँ। र अहिलेको जमाना जुन डिजिटल मार्केटिङको आइरहेको छ, त्यसैलाई प्रमोट गर्नको लागि हामी सोसियल डिजिटल मार्केटिङ सिस्टममा आबद्ध भएका छौँ। त्यसैले यहाँहरूलाई मेरा केही अनुभवहरू, म यस सोसियल मार्केटिङमा जोइन भएको करिब 3-3.5 महिना जति भइसकेको छ र हाल म सोसियल इन्फ्लुएन्सर मार्केटिङ अन्तर्गत एक्टिभ मेम्बर 18 चाहिँ पुर्याएर एम्बासडरको पदमा पुगिसकेको छु। तसर्थ यहाँहरू पनि कति पनि ढिलो नगरिकन उक्त पद एचिभ गर्नका लागि सक्रिय रूपमा अगाडि लाग्नुहुनेछ भन्ने मलाई विश्वास छ। यहाँहरूसँग म केही आफ्ना अनुभवहरू, तिता मिठा अनुभवहरूलाई मैले सेयर गर्न चाहेँ। सोसियल एउटा युकेमा रजिस्टर भएको कम्पनी हो, जसले वर्ल्ड वाइड रूपमा चाहिँ मार्केटिङ सिस्टमलाई नयाँ तरिकाले अगाडि ल्याउन खोजेको छ। जसरी एउटा हामी फेसबुक चलाउँछौँ, फेसबुक मार्फत अहिले विश्वभर सम्पूर्ण देशमा फेसबुक नचलाउने व्यक्ति बिरलै होला। तसर्थ हामीलाई यहाँ धेरै कुराहरू पनि आए, मैले यो लाग्दै गर्दा धेरै साथीहरूले सोध्नुभयो यस यसको आधिकारिकता के छ, कस्तो छ भन्ने कुरा। मलाई पनि के लाग्यो भने, जबसम्म हाम्रो देशमा फेसबुकलाई चलाउन ब्यान हुँदैन, तबसम्म त पक्कै पनि हामीले सोसियल कम्पनी मार्फत हामीले एडभर्टाइज गर्न पाउनेछौँ भन्ने लागेको छ। र सुरुवातमा आउँदा स्वाभाविक रूपमा यसका विभिन्न कुरा, वैधानिकताका बारेमा, यसका आधिकारिकताका बारेमा, कतिसम्म यो चल्न सक्छ भन्ने कुराहरूको बारेमा जान्नु जरुरी छ, जान्न पर्ने हुन्छ, सबैले बुझ्नु जरुरी हो। पक्कै पनि हामी यसलाई, मैले के बुझेको छु भने, जबसम्म फेसबुकलाई हामीले चाहिँ चलाउन पाइरहेका छौँ, तबसम्म सोसियल मार्केटिङ पनि पक्कै यहाँ चाहिँ सफल हुन्छ भन्ने कुरा बुझेको छु। र यसमा खास के गर्नुपर्छ भन्दाखेरि भने, हामीले सोसियल मार्फत फेसबुक पेजमा त्यसले दिएको एडभर्टाइजहरू, सोसियल एउटा यस्तो कम्पनी हो जसले चाहिँ विभिन्न कम्पनीहरूबाट उत्पादित सामानहरूको एडभर्टाइज गर्ने कम्पनी हो, जसले सामानहरूको एडभर्टाइजलाई कलेक्सन गर्छ र त्यो कलेक्सन गरिएका एडभर्टाइजहरूलाई हामीलाई इन्फ्लुएन्सर बनाएर हाम्रो मार्फतबाट प्रत्येक हात हातमा, प्रत्येक साथीहरूमा, हाम्रा फ्रेन्डहरूलाई प्रचार गर्ने, विज्ञापन गर्ने माध्यमको रूपमा चाहिँ हामीलाई उसले नियुक्त गरेको हुन्छ। त्यसको लागि हामी केही रजिस्ट्रेसन तिरेर चाहिँ सोसियलमा आबद्ध हुनुपर्ने हुन्छ र हाम्रा विभिन्न कुराहरू, हाम्रो आइडी, जिमेल आइडीदेखि लिएर हाम्रा सम्पूर्ण कुरा, डाटाहरू त्यसले राखेको हुन्छ। ती यदि फेक भएको खण्डमा हामीलाई उसले एप्रुभ गर्दैन र ती सबै इन्क्वायरी गरेर मात्र उसले हामीलाई आधिकारिकता प्रदान गर्दै इन्फ्लुएन्सरको रूपमा आफ्ना एडभर्टाइजहरूलाई अगाडि बढाउन अनुमति दिन्छ र हामीले गरेका ती एडभर्टाइजहरू पनि उसको पेजमा उसले हेरेर, उसले एप्रुभ गरेर मात्रै हामीलाई बोनस दिने काम गर्छ। र अचम्म लाग्दो कुरो के छ भने, हामी फेसबुकमा विभिन्न किसिमका फोटाहरू, अरू कुराहरू हामी फेसबुकमा पोस्ट गर्छौँ, तर त्यो गरे बापत हामीलाई लाइक कमेन्टहरू आउँछन्। लाइक कमेन्टको लागि हामी हरेक चिज, हाम्रा गतिविधिहरू, हाम्रा कुराहरूलाई चाहिँ हामी फेसबुकमा पोस्ट गर्छौँ। तर सोसियल एउटा यस्तो कम्पनी हो, त्यसरी हामी आफ्ना फोटोहरूलाई मात्र पोस्ट गर्नुभन्दा एउटा कुनै एडभर्टाइजलाई पोस्ट गरे बापत हामीलाई केही बोनस, आर्थिक सङ्कलन गर्न सक्ने एउटा माध्यमको रूपमा घरमै बसी बसी आफ्नो थोरै समयलाई सदुपयोग गरेर पनि
हाम्रो जीवनस्तरलाई उकास्नको लागि यसले एउटा प्लेटफर्म बनेको छ र यसको माध्यमबाट हामी पक्कै पनि आफ्नो आर्थिक अवस्थालाई सुधार गर्न सक्नेछौँ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र हालसम्म म करिब करिब $400 मेरो इन्कम टोटल इन्कम भइसकेको छ र हुनेवाला आउने इन्कमहरू अझै बाँकी नै छन्, आउँदैछन् र निरन्तर रूपमा यसमा लागिरह्यो भने पक्कै पनि हामी सफल व्यक्तित्वको रूपमा आफ्नो समाजमा पहिचान गर्न सक्नेछौँ भन्ने मलाई लागेको छ। यसका धेरै माध्यमहरू छन्। एउटा चाहिँ फेसबुक पेजमा पोस्ट गरेर हामी इन्कम गर्न सक्छौँ र हामी यसको गतिविधिमा जस्तो जोसिएलका लगइन गरेर यसका गतिविधिहरूको अध्ययन अनुसन्धान गर्ने क्रममा पनि हामीलाई रिवार्ड पोइन्ट भनेर दिने गर्छ। 100 रिवार्ड पोइन्ट बराबर $1 हिसाबले हामी चाहिँ इन्कम गर्न सक्छौँ र त्यो चाहिँ हामीलाई $1 बराबर 135 प्राप्त हुन्छ नेपाली पैसा, त्यो आधारमा हामी लिन सक्छौँ। अब यहाँ भन्ने गरिएको छ भने के छ भने कसरी तपाईँले त्यो पैसा प्राप्त गर्नुहुन्छ त भन्ने कुराहरू पनि आउनसक्छ। अवश्य मैले पनि त्यही सोचेको थिएँ र मैले अहिले आफूले अनुभव गरेअनुसार हामीसँग करिब 1000 पोइन्ट जोसियल पोइन्ट बराबर भयो भने हामीले ब्याङ्क ट्रान्सफर गरेर ब्याङ्कमा आफ्नै खातामा ट्रान्सफर गर्ने सिस्टम हामीले मार्फत त्यसलाई चाहिँ खाताबाट निकाल्ने व्यवस्था गरेको छ भने 1000 कममा चाहिँ हामी विभिन्न साथीहरूलाई आवश्यक पर्दा ती पोइन्टहरू एक्टिभ गर्नको लागि हामी बेच्न सक्छौँ र साथीहरू डाइरेक्ट जोसियल पोइन्टलाई क्यास मनीमा बदलेर इन्कम गर्न सक्छौँ। त्यसैले यो पैसा कहाँबाट आउँछ, कसरी निकालिन्छ भन्ने कुराहरूलाई यो बुझ्न सकिन्छ। र अहिले हालसालै सरकारले, नेपाल सरकारले र ब्याङ्कहरू मार्फत एउटा चाहिँ के आइरहेको छ भने नवीन ब्याङ्क, एनएमबी ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क लगायत ब्याङ्कहरूबाट यो विदेशी करेन्सीलाई नेपाली करेन्सीमा बदलेर विदेशी सामानलाई अनलाइन मार्फत खरिद बिक्री गर्न मिल्ने भन्ने सिस्टम चाहिँ आइरहेको छ। सोहीअनुसार करिब $500 बराबरको हामीले डलर एक्सचेन्ज गरेर ब्याङ्क मार्फतबाट एटिएम कार्ड बनाएर, मास्टर कार्ड बनाएर पनि हामी पैसा लेनदेन गर्न सक्छौँ। त्यसैले साथीहरू अवश्य पनि यसमा ढुक्क आउनुहोस्, पक्का आउनुहोस्, तपाईँहरू निर्धक्क आउनुहोस्। पक्कै पनि हामीले गरेको यो प्रयास चाहिँ खेर जाँदैन र हामीले इन्कम गरेको पैसालाई हामी जसरी पनि बदलेर लिन सक्ने व्यवस्था हामीहरूसँग छ, त्यो सिस्टम बनिरहेको छ र नेपालमा पनि त्यो आइसकेको छ। त्यसैले ढुक्क आउनुहोस्, जसेलमा लाग्नुहोस्, जसेलबाट इन्कम गर्नुहोस्, आफ्नो आयस्रोत बढाउनुहोस्, आफ्नो जीवन सुधार्नुहोस्, उज्जवल भविष्य बनाउनुहोस् भन्ने कामना सहित आजलाई मेरा जसेल सम्बन्धी भनेर यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, जय जय श्री।